हेलो साथीहरु, तपाईहरुलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई कम्प्युटर अपरेटरको अब्जेक्टिभ क्वेशनको सेकेन्ड पार्ट लिएर आएको छु। फर्स्ट पार्ट तपाईहरुले मेरो युट्युब च्यानलमा चाहिँ सजिलैसँग भिजिट गरेर हेर्न सक्नुहुन्छ। र आज चाहिँ मैले चाहिँ कम्प्युटर अपरेटरकै कम्प्युटर फन्डामेन्टलको पार्टहरु लिएर आएको छु। यसबाट तपाईहरुलाई एक्जाममा चाहिँ परदेश स्तरीय भ्याकेन्सीमा चाहिँ तपाईहरुले चाहिँ यसबाट चाहिँ 8 मार्क्सको क्वेशन आउने छ तपाईहरुलाई। र यसको तयारी चाहिँ तपाईहरुले यो भिडियो मार्फत सजिलैसँग गर्न सक्नुहुन्छ। यस्तै क्वेशनहरु तपाईहरुलाई आउने हो। तपाईहरुले त्यसमा चाहिँ टिक लगाएर एक्जाम दिने हो। र ढिला नगरी तपाईहरुलाई म त्यो अब्जेक्ट क्वेशनहरु देखाउन गएको छु र त्यसको चाहिँ सोलुसन तपाईहरुले हेर्दै यो भिडियो हेरेर त्यसको एन्सर सिधै पत्ता लगाउन सक्नुहुन्छ। र यसलाई ओपन गरौँ। र क्वेशन 1 मा रहेको छ व्हिच अफ द फ्लोइङ इज द प्रोडक्ट अफ डाटा प्रोसेसिङ डे। डाटालाई प्रोसेसिङ गरिसकेपछि आउने रिजल्ट अथवा प्रोडक्टलाई चाहिँ के भनिन्छ अथवा कुन चाहिँ हो तलको मध्ये भनेर भनेको छ हैन। डाटालाई प्रोसेसिङ गरिसकेपछि डाटा भनेको के हो भन्दाखेरि र फ्याक्ट हैन, र फ्याक्ट हो। र फ्याक्टलाई प्रोसेसिङ गरिसकेपछि आउने रिजल्ट भनेको इन्फर्मेसन हो। यो त तपाईहरुले सानो क्लासमा पनि पढ्नु भएको यो कुरा चाहिँ यस्तो हो हैन। र द प्रोसेस अफ पुटिङ डाटा इन्टु अ स्टोरेज लोकेसन रे। एउटा स्टोरेज लोकेसन हुन्छ। स्टोरेज लोकेसनमा चाहिँ कुनै पनि डाटालाई चाहिँ राइट गर्नु पर्यो अथवा लेख्न पर्यो अथवा पुटिङ गर्नु पर्यो भन्ने त्यस्तो प्रोसेसलाई चाहिँ के भनिन्छ भन्ने जहिले पनि यसको एन्सर हुन्छ राइटिङ हुन्छ है, लेख्नु। हाम्रो नर्मल भाषामा चाहिँ राइटिङ भनेको लेख्नु जस्तो हुन्छ, कम्प्युटर भाषामा चाहिँ डाटा पुट गर्नु त्यस्तो हुन्छ है। यसको एन्सर चाहिँ 3 मा द प्रोसेस अफ कपिङ डाटा फ्रम अ मेमोरी लोकेसन। अघिको चाहिँ राइटिङ हो अनि योले चाहिँ मेमोरी लोकेसनबाट चाहिँ कपी गर्ने अथवा त्यहाँबाट लिएर राख्ने त्यस्तो प्रोसेसलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। यो चाहिँ रिडिङ हो है। अनि अर्को रहेको छ लिस्ट अफ इन्स्ट्रक्सन युज बाइ अ कम्प्युटर इज कल्ड रे। लिस्ट अफ इन्स्ट्रक्सनहरु चाहिँ कम्प्युटरले युज गर्छ त्यसलाई चाहिँ के भनिन्छ भनेर भनेको छ। यसको सिधै एन्सर रहेको छ प्रोग्राम्स रहेको छ। इन्स्ट्रक्सनहरु प्रोग्राम्स एउटा प्रोग्राम बनाउनको लागि चाहिँ धेरै इन्स्ट्रक्सनहरु युज गरेर बनेको हुन्छ। मैले जस्तै यो प्रोग्राम्स एउटा प्रोग्राम C++ अथवा जावा क्युबेसिकमा किन नहोस् त्यहाँ युज गरेको प्रोग्रामहरु पनि धेरै इन्स्ट्रक्सनहरु त्यहाँ युज गरेको हुन्छ। र सीपीयू कन्सिस्ट अफ रे। सीपीयू के मिलेर बनेको हुन्छ भनेर भनेको छ अथवा सीपीयू मा चाहिँ के हुन्छ भनेर भनेको छ। सीपीयू मा चाहिँ मेनली अरु धेरै पार्ट्सहरु भए पनि मेनली चाहिँ कन्ट्रोल युनिट हुन्छ। कन्ट्रोल युनिटले चाहिँ कन्ट्रोल गर्छ। अर्थमेटिक लजिक युनिटले के गर्छ भन्दाखेरि त्यहाँ रहेको अर्थमेटिक लजिक युनिटहरु लोजिकल युनिटहरु अपरेटरहरु युज गरेर चाहिँ अर्थमेटिक भनेको म्याथमेटिकल क्याल्कुलेसनहरु गर्छ। र प्राइमरी स्टोरेज डिभाइस भनेको प्राइमरी स्टोरेज र सेकेन्डरी स्टोरेजमा तपाईहरुलाई भन्नै पर्दैन होला। प्राइमरी मेमोरी भनेको र्याम र रोम रहेको छ। सेकेन्डरी स्टोरेजमा चाहिँ हार्ड डिस्क डीभीडी ड्राइभहरु हैन त्यो कुराहरु हुन्छ। अनि अर्को रहेको छ व्हिच अफ द फ्लोइङ इज ट्रू अबाउट प्राइमरी स्टोरेज रे। प्राइमरी स्टोरेज भनेको मैले अघि चाहिँ माथिको क्वेशनमा भने प्राइमरी स्टोरेज भनेको र्याम र रोम हो। र यसको बारेमा चाहिँ के चाहिँ तलको सत्य छ तलको मध्ये भनेर भनेको छ। यसको एन्सर रहेको छ 6 को चाहिँ यो चाहिँ इट इज अ पार्ट अफ द सीपीयू। माथि नै भन्यो सीपीयू को पार्ट हो। इट एलोस भेरी फास्ट एक्सेस टु डाटा रे। सेकेन्डरी मेमोरी भन्दाखेरि प्राइमरी मेमोरी चाहिँ अभियसली धेरै फास्ट हुन्छ है। अनि त्यो चाहिँ इट इज रिलेटेड मोर एक्सपेन्सिभ। यो चाहिँ हार्ड डिस्कहरु भन्दाखेरि चाहिँ एकदम एक्सपेन्सिभ हुन्छ। र सबै ट्रू भइसकेपछि यसको एन्सर पक्कै पनि अल अफ द एबभ हुन्छ। र 7 मा रहेको छ व्हिच अफ द फ्लोइङ इज द मोस्ट पावरफुल टाइप अफ कम्प्युटर रे। मोस्ट पावरफुल भन्नेबित्तिकै तपाईहरुले चाहिँ सुपर हुन्छ र सुपरमा चाहिँ यसमा चाहिँ सुपर कन्डक्टर र सुपर कम्प्युटर रहेको छ। कन्डक्टर भनेको त हुँदै भएन हैन। 7 को एन्सर रहेको छ सुपर कम्प्युटर। र अर्को आएको छ सफ्टवेयर इन्स्ट्रक्सन इन्टेन्डेड टु सटिस्फाई अ युजर स्पेसिफिकेसन नीड्स आर कल्ड रे। यसमा चाहिँ युजरको स्पेसिफिकेसनको लागि अथवा युजरले को केही चाहनाहरु चाहिँ
सटिस्फाई गर्नको लागि बनाएको सफ्टवेयर भनेको के हो भन्दाखेरि जहिले पनि एप्लिकेसन सफ्टवेयर हुन्छ। एप्लिकेसन सफ्टवेयर भन्नाले युजरको के छ त युजरको रिक्वायरमेन्ट अनुसार काम गर्ने, जस्तै नोटप्याड हैन, नोटप्याडमा पनि एउटा लेख्नको लागि मात्रै, युजरको लागि मात्रै त्यस्तो सफ्टवेयर एप्लिकेसन सफ्टवेयर। र अर्को रहेको छ द कम्प्युटर डिभाइस प्राइमरी युज टु प्रोभाइड हार्ड कपी इज द हार्ड कपी भनेको तपाईहरुले बुझ्न सक्नुहुन्छ। हार्ड कपी भनेको तपाईहरुले छुने जुन चाहिँ आउटपुटमा निस्किन्छ सफ्ट कपी र हार्ड कपी हुन्छ। यसको चाहिँ सफ्ट कपी भनेको जस्तै मैले चाहिँ अहिले चाहिँ मोनिटरमा देखिरहेको यो चाहिँ सफ्ट कपी, हार्ड कपी भनेको जुन चाहिँ पेपरमा निस्किने त्यो द कम्प्युटर डिभाइस प्राइमरी युज टु प्रोभाइड के चाहिँ युज गरिन्छ त नि हार्ड कपी युज गर्नको लागि भनेपछि यो चाहिँ प्रिन्टर हुन सक्छ। अनि यसको एन्सर रहेको छ प्रिन्टर। सीआरटी भनेको मोनिटर हो। कन्सोल भनेको पनि त्यहाँ डिबग गर्ने तल चाहिँ रन गर्दाखेरि कन्सोलमा आउने काम हो। Which one of the following card can produce the final product of the machine processing in the form of usable by months? मन्थ्सले युजेबल फर्ममा चाहिँ केले चाहिँ प्रोड्युस गर्छ अथवा कुन मेसिनले प्रोड्युस गर्छ भनेको छ है। यस 10 को एन्सर यो रहेको छ र चाहिँ यसको एन्सर रहेको छ आउटपुट रहेको छ यसको एन्सर युज गर्न मिल्ने के। देयर टर्म मेमोरी एप्लाइज टु व्हिच वान अफ द फ्लोइङ रे। मेमोरी चाहिँ कुन चाहिँमा चाहिँ एप्लाइज गर्छ भने मेमोरी भनेको स्टोरेज डिभाइस हैन, त्यसपछि स्टोरेजमा 11 को चाहिँ बी मा हुन्छ। अ प्रोग्राम रिटन इन मेसिन ल्याङ्ग्वेज इज कल्ड रे। मेसिन लेभल ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामलाई के भनिन्छ भनेको छ है यसको एन्सर। 12 को एन्सर रहेको छ ए अब्जेक्ट रहेछ यसको एन्सर चाहिँ ख्याल गर्नु। अ सोर्स प्रोग्राम इज द प्रोग्राम रिटन इन। सोर्स प्रोग्राम भनेको के भन्दाखेरि जुन प्रोग्रामको लागि अथवा सफ्टवेयर बनाउन लाग्नु भयो भने तपाईले चाहिँ एउटा सोर्स प्रोग्राम हुन्छ जुन चाहिँ त्यो सफ्टवेयर बन्नको लागि कोडिङ गरिएको हुन्छ, त्यस्तो प्रोग्राम रिटन इन रे। 13 को एन्सर रहेको छ हाई लेभल ल्याङ्ग्वेज। हाई लेभल ल्याङ्ग्वेज भनेको के हो भन्दाखेरि तपाईहरुले इंग्लिश भाषाहरु युज गरेको जस्तै प्रिन्ट इनपुट हैन, त्यो कुराहरु युज गरेको अहिलेको हामीले युज गरेको प्रोग्रामहरुमा पनि त्यो कुराहरु हुन्छ तपाईहरुलाई। अ टिपिकल मोडर्न कम्प्युटर युजेस रे। अहिलेको टिपिकल मोडर्न कम्प्युटरले चाहिँ के युज गर्छ भने चाहिँ म्याग्नेटिक कोर्स फर सेकेन्डरी स्टोरेज, एलएसआई चिप्स, म्याग्नेटिक टेप फर प्राइमरी मोनी, अनि मोर देन 10,000 भ्याकुम टिप्स। के छ यसको एन्सर चाहिँ यसको एन्सर रहेको छ एलआईसी लार्ज स्केल हरु चाहिँ युज गरेको हुन्छ है। अ कलेक्सन अफ 8 बिट्स। 8 बिट्स को कलेक्सन चाहिँ के हो भनेर भनेको छ है। यसको एन्सर रहेको छ 15 को ए रहेको छ। 1 बिट को एन्सर बराबर 8 बिट्स हुन्छ। यो चाहिँ तपाईहरुले जान्नै पर्ने हुन्छ। जनरल पर्पस computers are those that can be adapted to countless uses simply by changing its। जनरल पर्पस कम्प्युटर आर दोस। जनरल पर्पस भनेको केही पर्पसको लागि बनाएको कम्प्युटर आर दोस। एडप्टेड भनेको त्यहाँबाट बनाइन्छ काउन्टलेस युजेस सिम्पली बाइ चेन्जिङ इट्स रे। के युज गरिन्छ त भनेको छ चेन्जिङ गरेर बनाइन्छ भनेको छ। यसमा चाहिँ प्रोग्राम्सहरु है। द करेन्ट जेनेरेसन अफ द कम्प्युटर रे। जेनेरेसन भनेको के हो भन्दाखेरि एउटा पुस्ताबाट अर्को पुस्तामा जाँदा केही त्यसको स्टोरेज स्पिडहरु चेन्ज भयो भने त्यसलाई कम्प्युटर जेनेरेसन भनिन्छ हैन। कम्प्युटर जेनेरेसनको फर्स्ट पुस्ता, सेकेन्ड पुस्ता, थर्ड पुस्ता, फोर्थ पुस्ता र फिफ्थ पुस्ता हुँदै आएको छ र अहिलेको लास्ट पुस्ता भनेको करेन्ट भनेको फिफ्थ जेनेरेसन रहेको छ। यो बुलियन एक्सप्रेसन भनेको के हो भन्दाखेरि त्यस्तो म्याथमेटिकल एक्सप्रेसनहरु हो जुन चाहिँ हाम्रो चाहिँ लजिक गेट्समा युज हुन्छ योहरु। अनि तपाईहरुको कम्प्युटरमा पनि यही लजिक गेट्सहरुले नै काम गर्ने हो, टर्न अन र अफ को कामहरु। र यसको एन्सर रहेको छ यो रहेको छ है तपाईहरुलाई बुलियन एक्सप्रेसनको। टु इम्प्लिमेन्ट अल फंक्सन अफ द बेसिक लजिक फंक्शन्स नीड्स रे। यसमा चाहिँ यसको एन्सर भएको छ 19 को रहेको छ एन्ड र नट गेट्स है। यो भनेको चाहिँ योले गर्दाखेरि यो दुईटाबाट चाहिँ बेसिक लजिक फंक्शन्सहरुको चाहिँ
बनाउन सकिन्छ है एन्ड र नट गरेर अनि इन द बाइनरी नम्बर 110.110 फ्र्याक्सन पार्ट्स द्याट पार्ट हेज द भ्याल्यु रे यसको फ्र्याक्सन पार्ट्सको भ्यालु चाहिँ कति हो भनेर भनेको छ 20 को एन्सर रहेको छ 6 to 5 रहेको छ यसको एन्सर अनि अर्को रहेको छ द भ्यालु अफ द बाइनरी रे बाइनरी भ्यालु 21 को रहेको छ बाइनरी भ्यालु अफ 101 भनेको 1248 यसरी यसको एन्सर रहेको छ यो रहेको छ तपाईहरुले गरेर हेर्नु होला द भ्यालु अफ 25 इन अक्टल अक्टल भनेको 0 to 7 युज हुने नम्बर बाइनरी सिस्टम हो 25 को अक्टल भ्यालु भनेको कति हुन्छ भन्दाखेरि 22 को चाहिँ डी रहेको छ नन अफ द दिस के पनि हैन यसको नन अफ दिस रहेको छ 25 लाई अक्टलमा लाँदाखेरि के गर्नुपर्छ भन्दाखेरि 25 डेसिमल भएपछि 8 ले डिभाइड गर्नुपर्छ हैन अक्टल भनेको सानो नम्बरमा लाँदाखेरि अ हेक्साडेसिमल नम्बर अफ A0 has the decimal value रे 23 को के हो भन्दाखेरि 23 को चाहिँ यसको रहेको छ एन्सर डी रहेको छ र हेक्साडेसिमल नम्बरमा चाहिँ 0 to 15 युज हुन्छ ए भनेको त्यहाँ भएको चाहिँ 10 हो त्यसरी त्यसलाई चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ 23 को डी रहेको छ अनि अर्को रहेको छ द बाइनरी रिप्रेजेन्टेसन अफ हेक्साडेसिमल C3 रे C भनेको कति हो भन्दाखेरि अघि चाहिँ भने मैले चाहिँ 10 भनेको चाहिँ डेसिमल नम्बर भनेपछि हेक्साडेसिमलमा 10 भनेको A हैन B भनेको 10 11 गर्दै 11 भनेको B हुने भयो 12 भनेको C हुने भयो 13 भनेको C हुने भयो त्यसरी त्यसलाई चाहिँ बाइनरी नम्बरमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ 24 को एन्सर रहेको छ 24 को एन्सर रहेको छ यो कन्भर्जन रिलेटेड भिडियो चाहिँ मैले छुट्टै लिएर आउने छु तपाईहरुलाई चाहिन्छ भने तपाईहरुले कमेन्ट गर्नु होला द आस्की कोड इज फर इन्फर्मेसन इन्टरचेन्ज बाइ अ बाइनरी कोड फर भनेर भनेको छ आस्की भनेको के भने अमेरिकन रिसर्च गर्ने बेलामा चाहिँ त्यहाँ चाहिँ इन्फर्मेसनहरुलाई इन्कोडेड अथवा डिकोड गरेर हैन यहाँ चाहिँ कन्भर्ट गरेर युज गर्ने चलन थियो त्यहीबाट जेनेरेट भएको यो चाहिँ र 25 को एन्सर रहेको छ सी रहेको छ अल्फा न्युमेरिक एन्ड अदर कमन सिम्बल रे मैले अघि चाहिँ भनिसके आस्की भनेको त्यस्तो कोड हो जुन त्यतिबेला चाहिँ वर्ल्ड वारहरु हुँदै थियो त्यतिबेला चाहिँ अर्को थर्ड पार्टीले चाहिँ त्यो इन्फर्मेसनहरु चाहिँ नचोरोस् अथवा तिनीहरुलाई थाहा नपाओस् भने तिनीहरुले चाहिँ विभिन्न अल्फा न्युमेरिक र कमन सिम्बलहरु युज गरेर तिनीहरुले चाहिँ इन्फर्मेसनलाई चाहिँ हाइड गर्थे अ फोरबिट नम्बर इज गिवन एज यो भनेको छ इट्स वन्स कम्प्लिमेन्ट भनेको छ वन्स कम्प्लिमेन्ट भनेको त तपाईहरुले यसलाई सिम्पली यसलाई चाहिँ 1 को छ भने 0 0 को छ भने 1 गरेर 0 यसको एन्सर रहेको छ 26 को चाहिँ सी होला सी हो 26 एन्सर हो एकदम करेक्ट रहेको छ 2s कम्प्लिमेन्ट रिप्रेजेन्टेड अफ डेसिमल नम्बर -4 भनेको छ -4 भन्नाले 2s कम्प्लिमेन्ट भनेको त तपाईहरुले जान्नु पर्ने हुन्छ पहिला 1s कम्प्लिमेन्ट निकाल्ने लास्टमा गएर 1 चाहिँ त्यही एन्सरमा चाहिँ जोड्दियो भने 2s कम्प्लिमेन्ट हुन्छ र चाहिँ त्यहाँ चाहिँ एक्स्ट्रा बिट आयो भने चाहिँ त्यसलाई रिमुभ गरेर यतापट्टि त्यहीमा जोड्ने अनि त्यसपछि त्यसलाई चाहिँ अगाडि चाहिँ नेगेटिभ सिम्बल राख्ने हुन्छ त्यो कुराहरु हुन्छ र 27 को चाहिँ 27 को एन्सर रहेको छ बी रहेको छ 27 को एन्सर रहेको छ बी यो 1s कम्प्लिमेन्ट र 2s कम्प्लिमेन्टको भिडियो पनि म छिट्टै लिएर आउने छु बीसीडी नम्बर्स आर अब्टेन्ड बाइनरी कोडेड डेसिमल नम्बरहरु चाहिँ अब्टेन भनेको छ कसरी अब्टेन गर्न सकिन्छ भन्ने कुरा छ यसमा चाहिँ 28 को एन्सर रहेको छ 28 को एन्सर रहेको छ सी रहेको छ व्हेन इच डेसिमल डिजिट इज रिप्रेजेन्टेड बाइ 4 बिट्स बाइनरी बिट बाइनरी रे अ गेट इन व्हिच अल इनपुट मस्ट बी लो टु गेट अ हाई आउटपुट स्कल रे यसमा चाहिँ के भनेको भन्दाखेरि यसमा चाहिँ हाई आउटपुट आउनको लागि इनपुट मस्ट बी लो रे यसमा चाहिँ अर गेट अथवा यसको एन्सर के हुन सक्छ भन्दाखेरि 29 को एन्सर रहेको छ बी नर गेट यो कुराहरु हुन्छ नर गेटको अर
पहिला अर गेट लगाउने त्यसमा चाहिँ नट लगाउने नट र गेट भनेको त्यो कुराहरू हुन्छ यसमा चाहिँ for a logical circuit there are n binary inputs then the number of different input combination in the truth table is a यसमा चाहिँ के भनेको छ भन्दाखेरि 2 को पावर यसको एन्सर रहेको छ 2 को पावर कसरी भन्दाखेरि ए र बी दुईवटा इनपुट्स भयो भने चाहिँ त्यसको ट्रुथ टेबलमा चाहिँ कम्बिनेसन इनपुट कम्बिनेसन इन द ट्रुथ टेबल मा चाहिँ कसरी चाहिँ कम्बिनेसन हुन्छ भन्दाखेरि यसरी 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 हुन्छ के यसको कम्बिनेसन चाहिँ आज 1 2 3 4 वटा हुने भयो 2 को पावर हुने भयो 30 को एन्सर रहेको छ 30 को एन्सर रहेको छ सी रहेको छ 2 को पावर n मा हुन्छ के 2 n भनेको नम्बर अफ इनपुट्स भनेको यो ए र बी भयो अनि त्यसैले 2 को पावर 2 भनेको 4 वटा हैन 4 वटा रो हुन्छ के यसको चाहिँ एन्सर चाहिँ कम्बिनेसन भनेको त्यस्तो हुन्छ व्हिच अफ द फ्लोइङ परफर्म्स द मोडुलेसन एन्ड डिमोडुलेसन रे यो भनेको त तपाईहरुले चाहिँ सजिलैसँग बुझ्नु भइसक्यो मोडेम हो यसको एन्सर मोडेमको फुल फर्म नै मोडुलेसन एन्ड डिमोडुलेसन हो अ क्यारेक्टरिस्टिक्स अफ मल्टी प्रोग्रामिङ सिस्टम रे मल्टी प्रोग्रामिङ सिस्टम भनेको के हो भन्दाखेरि एउटै प्रोग्रामले मल्टिपल गर्ने अथवा एउटा डिभाइसले चाहिँ मल्टिपल कामहरु गर्ने त्यस्तोलाई मल्टी प्रोग्रामिङ भनिन्छ है र 32 को एन्सर रहेको छ बी रहेको छ बी रहेको छ कन्कुरेन्ट प्रोसेसिङ अफ 2 or more प्रोग्राम्स रे त्यही भने नि अघि मैले त्यस्तो डिभाइस अथवा त्यस्तो प्रोग्राम्स जसले चाहिँ मल्टिपल एउटै टाइममा धेरै काम गर्ने के त्यस्तो कामहरु 33 मा रहेको छ कम्युनिकेसन सर्किट्स दैट ट्रान्समिट डाटा इन बोथ डाइरेक्सन बट नट एट द सेम टाइम भनेको छ त्यो भनेको चाहिँ ट्रान्समिट डाटा इन बोथ डाइरेक्सन बट नट एट द सेम टाइम भनेको सिम्प्लेक्स यसको 33 को चाहिँ 33 को सिम्प्लेक्स हैन 33 को चाहिँ एन्सर रहेको छ बी हाफ डुप्लेक्स कम्युनिकेसन सर्किट्स दैट ट्रान्समिट डाटा इन बोथ डाइरेक्सन दुईटै डाइरेक्सनमा चाहिँ पठाउने भए डाटाहरु चाहिँ हैन बट नट एट द सेम टाइममा चाहिँ पठाउने भएनन् भनेको त्यो चाहिँ हाफ डुप्लेक्स मोड रहेछ फुल डुप्लेक्समा चाहिँ एकैचोटी योमा चाहिँ मोबाइलहरुको मेसेन्जर कल भोइस कलहरु त्यो भयो हैन फुल डुप्लेक्स सिम्प्लेक्स भनेको एकचोटी पठायो अनि त्यसपछि अर्को चोटी उताबाट पठाउने त्यस्तो कुराहरु अपरेटिङ सिस्टम फंक्सन मे इन्क्लुड से इनपुट आउटपुट भर्चुअल स्टोरेज मल्टी प्रोग्रामिङ अपरेटिङ सिस्टमको काम चाहिँ के हो भन्दाखेरि कम्प्युटरमा रहेको हार्डवेयर अथवा त्यहाँको फंक्सनलाई चाहिँ कन्ट्रोल गर्ने हो अनि यसको एन्सर रहेको छ अल अफ द एबभ किन भन्दाखेरि इनपुट आउटपुटलाई नि कन्ट्रोल गर्छ भर्चुअल स्टोरेज पनि हुन्छ त्यहाँ मल्टी प्रोग्रामिङ भनेको त एउटा काम त्यस्तो प्रोग्राम त्यसले चाहिँ कन्कुरेन्टली दुई तीन वटा कामहरु एकैचोटी गर्न सक्ने त्यसले चाहिँ मल्टी प्रोग्रामिङ हुन्छ 35 मा रहेको छ ट्रान्समिसन अफ कम्प्युटराइज्ड डाटा फ्रम वन लोकेसन टु अनदर लोकेसन अघि माथि चाहिँ राइट र त्यो रिडको काम भएको थियो तर यसमा चाहिँ ट्रान्समिसन कम्प्युटराइज्ड डाटा फ्रम वन लोकेसन यसमा चाहिँ यसको एन्सर रहेको छ 35 को एन्सर रहेको छ सी रहेको छ डाटा कम्युनिकेसन रे यसको एन्सर रहेको छ डाटा कम्युनिकेसन 35 को एन्सर है हजुर त अनि 36 मा रहेको व्हिच अफ द फ्लोइङ आइटम इज नट युज इन ल्यान्ड लोकल एरिया नेटवर्कमा चाहिँ के युज गरिदैन भनेर भनेको छ है लोकल एरिया नेटवर्क भनेको त्यस्तो नेटवर्क हो जुनमा चाहिँ लोकल भनेको सानो ठाउँमा अनि यसको एन्सर रहेको छ बी मोडेम भनेको चाहिँ त्यहाँ युज गरिदैन किनभने मोडेम भनेको अलि ठुलठुलो एरियालाई चाहिँ धेरै कम्प्युटरहरुलाई जोड्नको लागि युज गरिन्छ मोडेम चाहिँ which is the device that converts computer output into a form that can be transmitted over a telephone line telephone line मा चाहिँ डाटाहरु पठाउने अथवा कन्भर्ट गर्ने which is the device that converts computer output into form that can be transmitted over telephone line मा 37 को एन्सर रहेको छ डी रहेको छ मोडेम modulation and demodulation. What is the commonly used unit for measuring the speed of the data transmission? Data transmission को लागि commonly measure गर्ने चाहिँ
केले मेजर गरिन्छ भनेर रहेको छ। यसको एन्सर रहेको छ डी, आइदर बी अर सी, बाइट्स पर सेकेन्ड, बिट्स पर सेकेन्ड दुईटैबाट नापिन्छ। अ किलोबाइट अल्सो रिफर्ड टु एज केबी इज इक्वल्स टु 1024 बाइट्स। यसको चाहिँ एन्सर रहेको छ 1024 बाइट्स। And inputs to your computer is accomplished using the 40 को एन्सर रहेको छ using the keyboard। इनपुट चाहिँ केले चाहिँ accomplish गरिन्छ भनेको छ कीबोर्ड रहेको छ। 41 मा रहेको छ which of the following is not used as secondary storage। मैले secondary storage भनेको के हो भन्ने कुराहरु चाहिँ which of the following is not used as कुन चाहिँ सेकेन्डरी स्टोरेजको रूपमा चाहिँ युज गरिदैन भनेर भनेको रहेछ है। यसमा चाहिँ 41 को एन्सर रहेको छ सेमी कन्डक्टर मेमोरीहरु चाहिँ युज गरिदैन रे। र 42 मा रहेको छ अ कलेक्सन अफ वायर्स दैट कनेक्ट सेभरल डिभाइस इज कल्ड। एउटा कनेक्सन वायर अथवा कलेक्सन अफ वायर जसमा चाहिँ सेभरल भनेको धेरै डिभाइसहरु कनेक्ट गर्न सकिन्छ त्यस्तोलाई के भनिन्छ भनेर भनेको छ। यसको चाहिँ बस। किन भन्दा बसमा चाहिँ यस्तो हुन्छ, बस आर्किटेक्चर तिमीहरुले हजुरहरुले पढ्नु भएको होला। बसमा यस्तरी हुन्छ, यसमा चाहिँ धेरै कम्प्युटरहरु तल माथि यस्तरी सजिलैसँग धेरै कम्प्युटरहरु कनेक्ट गरिएको हुन्छ। त्यही भएर यसलाई चाहिँ सेभरल एउटा सिंगल वायरमा त्यसरी गरिएको हुन्छ। अफलाइन डिभाइस इज रे। एउटा अफलाइन डिभाइस के हो भनेर भनेको छ, कुन चाहिँ होला भनेर भनेको छ। 43 को चाहिँ एन्सर रहेको छ अ डिभाइस व्हिच इज नट कनेक्टेड टु सीपीयू। सीयू खासै यसमा चाहिँ सीयूपी भनेको छ, यो नै हो एन्सर। which of the following is the fastest भनेर भनेको छ। यसमा चाहिँ कुन चाहिँ फास्टर होला भनेर क्वेशन सोधेको छ होको। अनि यसको एन्सरमा रहेको छ सीपीयू, म्याग्नेटिक टेप्स एन्ड डिस्क, भिडियो टर्मिनल, सेन्सर्स, मेकानिकल कन्ट्रोल। यसको एन्सर रहेको छ सीपीयू रहेको छ। 45 मा रहेको छ memories in which any location can be reached in a fixed and short amount of time after specifying its address is called। यसको एन्सर रहेको छ 45 को एन्सर रहेको छ बी रहेको छ random access memory। The register which contains the data to be written into or read out the address location is known as index register, memory address register, memory data register, program counter। 46 answer रहेको छ सी, memory data register। The register which keeps track of the execution of a program and which contains the memory address of the next instruction to be executed is known as। 47 को एन्सर रहेको छ डी रहेको छ program counter। Which of the following is used as storage location both in ALU and in the control section of computer? Accumulator, register, adder, decoder। यसको एन्सर रहेको छ 48 को बी, रजिस्टरहरु चाहिँ एउटा मेमोरी लोकेसनको एज अ मेमोरी लोकेसनको रूपमा युज गरिन्छ। 49 accumulator is a भनेर भनेको छ हार्डवेयर युनिट, सिक्वेन्शियल सर्किट, फाइनाइट स्टेट मेसिन, रजिस्टर। 49 को एन्सर रहेको छ डी रहेको छ रजिस्टर। नन भोलाटाइल इज एन इम्पोर्टेन्ट एडभान्टेज अफ नन भोलाटाइल र भोलाटाइलको बारेमा त तपाईहरुलाई भन्नु पर्दैन हैन। नन भोलाटाइल भनेको सेकेन्डरी स्टोरेज डिभाइसहरु हो हैन। भोलाटाइल भनेको यसमा चाहिँ एकचोटी ल्याएपछि टर्न अफ गर्दा चाहिँ डाटाहरु चाहिँ उड्दैन भनेको छ है। नन भोलाटाइल इज एन इम्पोर्टेन्ट एडभान्टेज अफ नन भोलाटाइल म्याग्नेटिक डबल्स, म्याग्नेटिक टेप्स एन्ड डिस्क अनि सीसीडीएच अनि बोथ बीएनसी। 50 को एन्सर रहेको छ डी, बोथ बीएनसी। 51 को एन्सर रहेको छ which of the following memory is volatile। अघि चाहिँ भने मैले र्याम रहेको छ, यसको एन्सर चाहिँ 51। 51 को एन्सर रहेको छ the memory which is programmed at the time it is manufactured भनेको चाहिँ एउटा डिभाइस बन्दाखेरिको टाइममा चाहिँ
प्रोग्राम गरिएको त्यस्तो प्रोग्राम गरिएको हुन्छ कि जस्तै कुन बटन थिच्दा चाहिँ के हुने भनेर तिनीहरूले पहिले नै प्रोग्राम गरिसकेको हुन्छ। त्यस्तो प्रोग्राम अथवा त्यस्तो मेमोरीलाई चाहिँ के भनिन्छ भन्दाखेरि 52 को चाहिँ ए नै रहेको छ है, 52 को पनि रोम। Which memory is non-volatile and may be written only one time. यसको चाहिँ volatile, non-volatile भनेको त सेकेन्डरी डिभाइस हो। यसमा चाहिँ र्याम त हुने नै भएन, अनि यो दुईटामा तीनवटामा चाहिँ एउटा चाहिँ हुन्छ। एकचोटि रिटर्न एकचोटि मात्रै लेखिन्छ रे। 53 को एन्सर चाहिँ डी। Which of the following statements is wrong रे? कुन चाहिँ स्टेटमेन्ट रङ छ? म्याग्नेटिक कोर memory RAMs and ROMs have constant access time. यो पनि ठिकै छ। Magnetic tape is non-volatile. यो पनि ठिकै छ। Semiconductor memories are used as mass memory medium. सेमिकन्डक्टरहरू यो चाहिँ है, यो चाहिँ रङ छ। The fastest type of memory is fastest memory यो मध्येमा चाहिँ कुन चाहिँ हो भनेको छ। यसको एन्सर रहेको छ 55 को एन्सर रहेको छ बी। 55 को सेमिकन्डक्टर मेमोरी रहेको छ। र 56 मा आइए हामी चाहिँ 56 मा रहेको छ इन म्याग्नेटिक डिस्क डाटा इज अर्गनाइज्ड अन द प्ल्याटर इन अ कन्सेन्ट्रिक सेट्स अर रिङ कल्ड रे। यो चाहिँ यसको एन्सर रहेको छ 56 को रहेको छ बी। यसमा चाहिँ म्याग्नेटिक डिस्कमा चाहिँ के हुन्छ भन्दाखेरि यस्तो एउटा ठाडो हुन्छ, अनि यसमा चाहिँ यसरी घुम्दै घुम्दै यसरी डाटाहरू चाहिँ स्टोर भएको हुन्छ। त्यसलाई चाहिँ रिङलाई के भनिन्छ भनेर भनेको छ। त्यो रिङलाई यसलाई चाहिँ ट्र्याक भन्छ है, यसलाई चाहिँ ट्र्याक भनिन्छ। When we move from the outermost track to the innermost track in a magnetic disk, the density रे हामी चाहिँ मोस्ट मुभ हामी चाहिँ आउटरबाट भित्र चाहिँ थिच्दा चाहिँ के हुन्छ भनेर भनेको छ। यसको एन्सर रहेको छ 57 को इन्क्रिज डेन्सिटी इन्क्रिज भनेको छ। यसको एन्सर 58 मा which of the following device can be used to directly input printed text रे। Which of the following device can be used to directly input printed text मा directly input text गर्छ भन्ने छ। यसमा चाहिँ 58 को एन्सर रहेको छ ए नै रहेको छ ओसिआर। यो भनेको के भन्दाखेरि त्यो हजुरहरूलाई चाहिँ ठुलो शपिङ सेन्टरहरू मलहरूमा हुन्छ त, डाइरेक्ट त्यो क्युआर कोड गरेर आउटपुट निकाल्ने त्यो डिभाइस ओसिआर हो। विच डिभाइस क्यान ड्र कन्टिन्युस लाइन रे। यसमा चाहिँ कुन डिभाइसले चाहिँ कन्टिन्युसली ड्र लाइन्सहरू गर्छ भनेको छ। 59 को एन्सर रहेको छ प्लटरहरूले गर्छ त्यो काम चाहिँ। In which storage device recording is done by burning tiny bits on circular disks रे। सर्कुलर डिस्कमा चाहिँ पिट्स गरेर चाहिँ रेकर्डिङ गरिन्छ अथवा त्यस्तो गरिन्छ। त्यस्तो डिभाइसले के भनिन्छ भने चाहिँ है, स्टोरेज डिभाइसको नाम रहेछ। 60 को एन्सर रहेको छ 60 अप्टिकल डिस्क। अनि अर्को रहेको छ 61 मा which of the following printer uses light beam and electro स्ट्याटिकली सेन्सिटिभ ब्ल्याक पाउडर रे। कुन चाहिँ डिभाइसले चाहिँ त्यस्तो युज गर्छ अथवा प्रिन्टरले त्यस्तो युज गर्छ भने 61 मा यो चाहिँ पक्कै पनि यो चाहिँ 61 को एन्सर रहेको छ लेजर प्रिन्ट। 61 को लेजर प्रिन्ट। र 62 मा आइयो हामी है। 62 को एन्सर क्वेसन रहेको छ द प्राइमरी पर्पस अफ एन अपरेटिङ सिस्टम। अपरेटिङ सिस्टमको प्राइमरी अपरेटिङ सिस्टम भने ओएस भनेको तपाईहरुले उता एप्पल चलाउँछ भने म्याक चलाउँछ भने चाहिँ त्यसमा चाहिँ लिनक्सहरु हुन्छ, अनि यता चाहिँ विन्डोजमा चाहिँ यसमा चाहिँ विन्डोज 7 विन्डोज 8 विन्डोज 8.1 त्यो अपरेटिङ सिस्टम हो। यसको एन्सर रहेको छ यसमा के रहेछ अप्सन हेरौँ। टु मेक द मोस्ट एफिसिएन्ट युज अफ द कम्प्युटर हार्डवेयर, टु एलेबल युज द कम्प्युटर, टु गिभ सिस्टम प्रोग्राम सिम्पली, टु मेक 62 एन्सर रहेको छ ए नै रहेको छ है। कम्प्युटर हार्डवेयरलाई मजाले चलाउन चाहिँ युज गरिन्छ मोस्ट एफिसिएन्ट। द अपरेटिङ सिस्टम म्यानेजेस रे। यसमा त मेमोरी प्रोसेसर डिस्क यसको अल अफ द एबभ हो।
शेड्युलिङ इज शेड्युलिङ भनेको के हो भनेर चाहिँ 64 एन्सर रहेको छ 64 को एन्सर रहेको छ एलाइङ जब टु युज द प्रोसेसर प्रोसेसरमा चाहिँ जबहरू एलाइन गर्ने अथवा राख्ने काम चाहिँ शेड्युलिङको काम हो रिलेटेड परफर्मेन्स कन्सन्ट्रेसन योहरू चाहिँ हुँदैन यसको एन्सर चाहिँ 65 मा रहेको आइयो हामी चाहिँ र क्वेशन नम्बर 65 के हुन्छ विच अफ द फ्लाइङ ट्रान्सलेटर प्रोग्राम एसेम्बली ल्याङ्ग्वेज प्रोग्राम टु अब्जेक्ट प्रोग्राम यो चाहिँ एसेम्बली भन्नु त्यो एसेम्बलर हुन्छ 65 को एन्सर चाहिँ 65 को एन्सर चाहिँ 65 को एन्सर चाहिँ त्यो चाहिँ एसेम्बलर भनेको चाहिँ अर्को हो है यसको एन्सर सरी यसको एसेम्बली ल्याङ्ग्वेज टु प्रोग्राम अब्जेक्ट रहेछ यो चाहिँ अब्जेक्ट प्रोग्राम रहेको रहेछ यसको 65 को एन्सर रहेको छ डी रहेको छ मल्टी प्रोग्रामिङ सिस्टम्स रे 66 को मल्टी प्रोग्रामिङ सिस्टम भनेको छ है मल्टी प्रोग्रामिङ सिस्टम भनेको चाहिँ त्यस्तो सिस्टम त्यसले चाहिँ एउटा जबहरू अथवा एकै टाइममा धेरै कामहरू गर्छ भनेर बुझ्नु होला मल्टी भनेपछि र 66 को एन्सर रहेको छ सी रहेको छ एक्जिक्युट मोर जब्स इन द सेम टाइम अर सेम पिरियड हुन्छ 65 को लिङ्कर रहेछ यसको एन्सर हैन 65 को What device is used for entering x, y coordinates? X to y coordinates. What device is? कुन चाहिँ डिभाइस चाहिँ entering x to y coordinates मा चाहिँ गरिन्छ भने 67 को एन्सर रहेको छ बी जोयस्टिक गेम खेल्नको लागि युज गरिन्छ इम्प्याक्ट प्रिन्टर नन इम्प्याक्ट प्रिन्टर भनेर दुईटा टाइप्सको हुन्छ 68 को एन्सर रहेको छ ए रहेको छ इम्प्याक्ट प्रिन्टरहरू त्यस्तो प्रिन्टर हो यो चाहिँ अलि पुरानो टाइपको हैन जसमा चाहिँ साउन्डहरु धेरै आउँथ्यो तिनीहरु चाहिँ ओल्ड टेक्नोलोजीहरु युज गरेको हुन्छ त्यो चाहिँ इम्प्याक्ट प्रिन्टर है बारकोड्स स्टोर इन्फर्मेसन युजिङ बारकोडले चाहिँ कसरी इन्फर्मेसन युज गर्छ भन्छ यसको एन्सर रहेको छ 69 को 68 69 को एन्सर रहेको छ सी थिक एन्ड थिन टिन्स यस्तो यस्तो हुन्छ त बारकोड भनेपछि यस्तो यस्तो कालो कालो हुन्छ हैन त्यसलाई चाहिँ यहाँ चाहिँ इन्फर्मेसन चाहिँ कसरी स्टोर हुन्छ त्यो थिक एन्ड थिन त्यो पातलो दर्शाहरू हाउ मेनी टाइप्स अफ स्टोरेज लुप्स एक्जिस्ट इन म्याग्नेटिक बबल मेमोरी रे स्टोरेज लुपहरु कतिवटा एक्जिस्ट गर्छ भने चाहिँ 70 को चाहिँ 70 एन्सर रहेको छ डी रहेको छ यसमा चाहिँ दुईवटा रहेछ इन कम्प्यारिजन टु द इन्टरनल मेमोरी टेप्स अर डिस्क मेमोरी इज यसमा चाहिँ 71 को एन्सर रहेको छ मेमोरी फास्टर एन्ड लेस एक्सपेन्सिभ भनेको छ है मेन मेमोरी चाहिँ 71 को एन्सर रहेको छ डी रहेको छ one of the main feature that distinguishes microprocessor from microcomputers is words are usually large in microprocessor words are shorter in microprocessor does not contain any computer are not fully integrated भनेको छ र 72 को एन्सर रहेको छ सी does not contain input microprocessor would contain microprocessor with yon address line is capable of addressing microprocessor मा yon address line भयो भने चाहिँ कतिवटा एड्रेसिङ हुन्छ भनेको छ यसको एन्सर रहेको छ 73 मा यसको एन्सर रहेको छ सी which technique is preferable for transferring large amount of data to the form of memory in short time 74 को एन्सर रहेको छ डीएमए अनि अर्को रहेछ बुलियन एक्सप्रेसन फर आउटपुट x नर इक्विभ्यालेन्ट लजिकेट इनपुट्स a and b इक्वल्स टु x नर को चाहिँ के ले जनाइन्छ अथवा के हो यसको फर्म भनेको छ है यसको भनेको छ 75 को एन्सर रहेको छ सी रहेको छ है यसबाट आउने आउटपुट चाहिँ x नर हो के योबाट आउने छ अनि त्यसपछि चाहिँ अर्को एन्सर क्वेशन रहेको छ द बाइनरी रिप्रेजेन्टेसन अफ 100 110 इज न्युमेरिकली इक्विभ्यालेन्ट यो भनेको चाहिँ तिमीहरु हजुरहरुले बाइनरीलाई कन्भर्ट गर्न सक्नुहुन्छ
यसलाई बाइनरीलाई डेसिमलमा लानु पर्यो भने 2 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गरेर तपाईहरु सजिलैसँग लान सक्नुहुन्छ। र 76 को एन्सर रहेको छ 76 को यो 46 अक्टलमा रहेको रहेछ। यसलाई 46 मा अक्टलमा चाहिँ 4 र 6 ठिकै हो, किनभने अक्टलमा यो भनेको यसरी 3 वटा डिजिटमा चाहिँ कन्भर्ट हुन्छ 1 to 4, यो भनेको 4 र 6 भयो अनि यो भनेको 1 to 4 46 भयो। अनि त्यसपछि अर्को बुलियन एक्सप्रेसन अफ, यसलाई चाहिँ बुलियन एक्सप्रेसनमा चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भन्छ 77 को a plus b, the greatest negative number which can be stored in a computer that has 8-bit word length and uses 2's complement arithmetic is। र 78 को चाहिँ सी रहेको छ यसको एन्सर चाहिँ। र 79 मा यो हामी चाहिँ 79 मा चाहिँ by taking 2's complement again of 2's complement of binary 1 gets is equals to 79 को एन्सर रहेको छ सी रहेको छ द ओरिजिनल नम्बर। त्यस्तो गरे भने चाहिँ ओरिजिनल नम्बर नै आउने रहेछ यसको एन्सर। द एक्सप्रेसन bracket a plus b by writing the first term a as a plus the expression is the best simplified as 80 को एन्सर रहेको छ सी रहेको छ यसको एन्सर सी। in the sign magnitude representation the leading bit 81 को एन्सर रहेको छ डी stands for the sign which of the following is equivalent to the boolean expression। यो सँग चाहिँ कुन चाहिँ इक्विभ्यालेन्ट हुन्छ भनेर भनेको छ 82 को 82 मा चाहिँ सी रहेको छ। The OSI reference model defines the functions for 7 layers of protocols including the user communication medium, not including user communication, including the communication medium but not the user, including the user but not the। यसको 83 को एन्सर रहेको छ 83 को एन्सर चाहिँ बी रहेको छ not including the user or communication medium। 83 को एन्सर सी मा रहेको छ including the communication medium ए यो हैन 84 मा रहेको छ the OSI reference model is a के हो यो चाहिँ OSI मोडल 84 को चाहिँ एन्सर रहेको छ not a protocol रहेको छ 84 को एन्सर चाहिँ a data packet is a packet header together with यसको एन्सर रहेको छ with 85 मा चाहिँ 85 को चाहिँ सी user data। The application layer of OSI model is the application layer भनेको यसको चाहिँ कुन चाहिँ लेयर हो भनेको चाहिँ OSI मोडलको 86 को चाहिँ ए 7 लेयर उल्टोबाट हुन्छ ठीक है 7 लेयर। वर्किङ अफ द वाइड एरिया नेटवर्क जनरल इन्भल्भ्स 87 को एन्सर रहेको छ स्याटेलाइट। वाइड एरिया नेटवर्क भनेको त ठुलो एरियाहरुलाई अथवा ठुलो सिटी अथवा वाइड एरिया नेटवर्क भनेको त एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा चाहिँ कनेक्ट गर्नको लागि हो, त्यसको लागि चाहिँ स्याटेलाइटहरुको युज गरिन्छ स्याटेलाइट। Which of the following technique provides a dedicated communication channel between two stations? दुईवटा स्टेशनहरुलाई कनेक्ट गर्नको लागि चाहिँ कुन चाहिँ डिभाइसको युज गरिन्छ भन्छ अथवा कुन चाहिँ टेक्निकको युज फलोइङ गरिन्छ भन्छ। र 88 को एन्सर रहेको छ बी सर्किट स्विचिङ 88 को। अनि इन टु इन कनेक्टिभिटी इज प्रोभाइडेड फ्रम होस्ट टु होस्ट इन 89 को एन्सर रहेको छ टी ट्रान्सपोर्ट लेयर 90 मा रहेको छ बेस ब्यान्ड इज ट्रान्समिसन अफ सिग्नल विदाउट मोडुलेसन अर सिग्नल अल अफ होस एनर्जी इज कन्टेन्ट विदिन अ फाइनाइट सिक्वेन्स रेन्ज द सिमुलेसन simultaneous transmission of data to a number of station all of the above 90 को
आन्सर रहेको छ ए रहेको छ ट्रान्समिसन अफ सिग्नल विदाउट मोडुलेसन बेस ब्यान्ड भनेको त्यो रहेछ द dismultaneously transmission of data to a number of station is known as 91 को एन्सर रहेको छ ए रहेको छ ब्रोडकास्ट यो रहेको छ bandwidth analog transmission 92 को the combination mode that support data in both direction भनेको त यो चाहिँ डुप्लेक्स यसको एन्सर चाहिँ 92 को एन्सर रहेको छ बी डुप्लेक्स 92 को हाफ डुप्लेक्स भनेको चाहिँ यसको एन्सर चाहिँ 92 मा र द कम्युनिकेसन मोड द्याट सपोर्ट्स डाटा इन बोथ डिरेक्सन भनेको त डुप्लेक्स हो है 93 मा मोडुलेसन इज द प्रोसेस अफ ए माथिको चाहिँ सपोर्ट भनेको रहेछ है यो चाहिँ हाफ डुप्लेक्स चाहिँ टर्म 93 को मोडुलेसन इज द प्रोसेस of sending a file from one computer to another, converting digital signal, converting analog signal to digital signal. 93 को एन्सर रहेको छ 93 को बी converting digital signal into analog signal. A distributed network configuration in which all data information or distributed network configuration in which all data information pass through a central computer is 94 को एन्सर रहेको छ बी स्टार नेटवर्क distributed configuration pass through central computer स्टारमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा सेन्ट्रल हब हुन्छ त्यसमा चाहिँ यसरी सबै यसरी जोडिएको हुन्छ त्यही भएर रहेको छ The connect a computer with a device in the same room. You might be like to use coaxial, dedicated time, ground station, all of the above. 95 answer रहेको छ एको रहेको छ coaxial cable use गरिन्छ रे Administrative supervision of database activities in the responsibility of the database administration, DB manager, DB manager. यसको 96 answer रहेको छ ए रहेको छ डाटा एडमिनिस्ट्रेटर भनेको त्यस्तो व्यक्ति जसले चाहिँ डाटाहरु चाहिँ म्यानेज गर्छ अथवा त्यसको रेस्पोन्सिबिलिटी चाहिँ होल्ड गरेर बसेको हुन्छ which of the following component of a computer system is the most important to a database management system database management system मा चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट हुन्छ माउस हाई रेजोल्युसन भिडियो डिस्प्ले प्रिन्टर हाई स्पिड लार्ज क्यापेसिटी डिस्क 97 को चाहिँ डी हाई स्पिड डाटाहरुलाई म्यानिपुलेट गर्नु पर्यो व्हाट इज द सिरियस प्रब्लम अफ फाइल म्यानेजमेन्ट सिस्टम सिरियस प्रब्लम 98 को भनेको चाहिँ के हुन्छ अप्सन डाटा रिडन्डेन्सी डिफिकल्ट टु अपडेट प्रोग्राम डिपेन्डेन्स अफ द 98 आन्सर रहेको छ डी रहेको छ which of the following contains complete record of all activity that affect the contents of a database during a certain period of time which of the following contains complete record of all activity after the content certain period of time 99 को चाहिँ 99 को एन्सर रहेको छ बी ट्रान्ज्याक्सन फाइल in database related files are grouped to form related fields field को ले चाहिँ के गर्छ भन्दाखेरि 900 को 100 को एन्सर रहेको छ ए रहेको छ किन भन्दाखेरि यस्तो हो के फिल भनेको के भन्दाखेरि यस्तो डाटाबेसहरु बन्दै जान्छ अनि यसलाई पनि बाट भनिन्छ a table consists of table मा चाहिँ consist of fields and columns rows and cells none of these 101 को एन्सर रहेको छ बी चाहिँ column the purpose of an index is to provide the data to the file it is indexing 102 को चाहिँ
Storage area, access path, name, number रहेको छ, यसको एन्सर रहेको छ access path. The database environment has all of the following component except database environment सँगै तलको बाहेक के environment has all of the following components except कुन चाहिँ बाहेक अरु सबै हुन्छ भनेर छ 103 को एन्सर रहेको छ 103 को 103 को एन्सर रहेको छ B. Which of the following is an advantage of the database reproduction? Elements of data ability to relate data increase security all of them. 104 को चाहिँ all of the above यसको एन्सर. When changes occur in the data item, if every file which contains that field should not be updated, then it leads to 105 answer रहेको छ B. Data inconsistency. When the same data field is stored more than once in a file, then it leads same data field भनेपछि data redundancy. 106 को answer रहेको छ A. Data redundancy repeated data. Same data repeat हुनलाई चाहिँ data redundancy. Data security threats include privacy invasion, hardware failure, fraudulent manipulation of data, all of them. Data security 107. 107 को answer रहेको छ all of them. Updating a database means revising a file structure, reorganization of the data, modifying or editing records, all of them. 108 को एन्सर रहेको छ D. firmware means भनेको के हो भनेको छ सफ्टवेयर हार्डवेयर एभाइलेबल हार्डवेयर नन अफ दिस. 109 को एन्सर रहेको छ सफ्टवेयर एभाइलेबल हार्डवेयर. For each instruction of the program in memory, the CPU goes through a for each instruction of program in memory, the CPU goes through a decode, phase, execute, store, decode, sequence. Phase, decode 1010 को चाहिँ C रहेको छ. Phase, decode, execute, sequence. Which of the following is the ascending order of data hierarchy? 111 11 को एन्सर रहेको छ B. Bit byte field record file database. बिट भन्दा यो बाइट हुन्छ, बाइटबाट फिल्ड हुन्छ, फिल्डबाट रेकर्ड फिल्ड. ठीक छ. A microcomputer consists of at least one input unit and output unit, microprocessing unit, and one 112 को एन्सर रहेको छ B. आउटपुट मिडिया ए यसको मेमोरी युनिट. यसको एन्सर चाहिँ पहिले ल्याउँ Magnetic tape can be served as D. All of the above रहेको छ. र supercomputers are mainly useful for mathematical interpretation, scientific application, data retrieval, operation, input output, intensive processing, all of the above. 114 मा चाहिँ यसको म्याथमेटिकल हो. Which of the following storage is volatile? Volatile भनेको त मैले अघि चाहिँ भनिसकेँ. जसमा चाहिँ टर्न अफ गर्यो भने चाहिँ त्यसको डाटा लस्ट हुने. सेमिकन्डक्टर, फ्लपी डिस्क, कोर मेमोरी. 115 को एन्सर रहेको छ सेमिकन्डक्टर मेमोरी तथा र्याम. RAM chip allow the computer to store data electronically. To store data indefinitely useless data are secondary memory or the access 16 को एन्सर रहेको छ electrically. EEPROM भनेको के भन्दाखेरि electrically reusable 117. multiprocessing भनेको 118 को एन्सर रहेको छ. Makes the operating system exemplar, allow multiple processes to run simultaneously, is completely understood by all major computer vendors. All the same computer have multiple processors. How many units in a single bus structure will communicate at a time?
यसको एन्सर रहेको चाहिँ 119 को बी। Arithmetic logic unit to perform arithmetic operation is store data communicates with the inputs device of the aayog. यसको एन्सर रहेको छ 120 को communicates with input devices of the aayog. Correct one is यसको एन्सर रहेको छ डी रहेको छ। यसरी तपाईहरुले 120 वटा आजको भिडियोमा 120 वटा अब्जेक्टिभ क्वेशन चाहिँ पढ्नु भयो। हजुरहरुले पक्कै पनि बुझिसक्नु भएको होला। र आजको भिडियोमा चाहिँ यति नै रहेको छ र हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो तपाईहरुले कमेन्ट पनि गरिदिनु होला राम्रो लागेको छ भने, र के सुधार्नु पर्ने छ त्यो पनि गरिदिनु होला, फिडब्याक पनि दिनु होला। र यस्तै नयाँ भिडियोहरु तपाईहरुले हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साइडमा आउने बेल आइकनलाई पनि दबाइदिनु होला ताकि तपाईहरुले फ्युचरमा मेरो नयाँ अपडेटेड भिडियोहरु चाहिँ तपाईहरुले नोटिफिकेसनको थ्रु तपाईहरुले सजिलैसँग हेर्न सक्नुहुन्छ। यति नै भन्दै आजको भिडियो यही अन्त्य गर्छु। हस्त धन्यवाद। थ्यांक यू।